नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामा। नेपालमा कोरोना संक्रमण निरन्तर बढ्दै संक्रमितको संख्या 584 जना पुग्यो। मुस्लिम समुदायको प्रमुख चाड ईद पर्वको रमजान व्रत सकिँदै घरमै बसी नमाज पढेर पर्व मनाउन मुस्लिम आयोगको आग्रह। पाकिस्तान विमान दुर्घटनाबाट 2 जनाको जीवितै उद्धार। दुर्घटनाको खास कारण पत्ता लाग्न ब्ल्याक बक्स फेला पर्नुपर्ने। र सर्वाधिक गोलकर्ता फ्रान्सेली खेलाडी बेन्जेमाले रोनाल्डो र मेस्सीलाई पछ्याउँदै। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। आज अर्थात् शनिबार बाँकेको नरैनापुरमा 27 जना सहित थप 36 जनामा कोरोना भाइरसको नयाँ संक्रमण थपिएको छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेको नरैनापुरका 27 जना र बैतडीका 4 जना सहित 36 जना नयाँ संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा संक्रमितको संख्या 584 जना पुगेको बताइएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा बाँकेको नरैनापुरका 27 जनामा कोरोना पोजिटिभ देखिएको हो। नरैनापुरको मर्दरसाका 17 देखि 32 वर्ष उमेर समूहका 6 जना, नरैनापुर 3 राष्ट्रिय प्रावि गेगलीमा गरिएको नमुना संकलनमा 16 देखि 32 उमेर समूहका 15 जनामा पोजिटिभ देखिएको हो। यस्तै नरैनापुरकै 1 मा 22 देखि 50 वर्ष उमेर समूहका 6 जनामा पोजिटिभ देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। यसैगरी सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा बैतडीको शिवनाथ गाउँपालिकाका 4 जनामा संक्रमण पोजिटिभ देखिएको छ। आरटीटी परीक्षण पोजिटिभ आएपछि उनीहरू सेती अस्पतालमा उपचाररत रहेका थिए। 20 वर्षका 2 जना, 22 र 27 वर्षीय पुरुषमा संक्रमण देखिएको थियो। यस्तै गरी कोशी अस्पतालमा उपचाररत झापा गाउँपालिकाका 33 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ। प्रवक्ता देवकोटाले सुर्खेतमा 2 पुरुष र 1 महिला गरी 3 जना र बर्दियामा 19 वर्षीय पुरुषमा संक्रमण देखिएको बताउनु भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 584 पुगेको उहाँले बताउनुभयो। आजसम्म पीसीआर विधिबाट 45,957 जनाको नमुना परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 3,494 वटा नमुना परीक्षण पीसीआर विधिबाट भएका छन्। आरटीटी विधिबाट 4,119 वटा परीक्षण भएका छन्। राष्ट्रिय मुस्लिम आयोगले ईद उल फित्रका दिन घरमै बसेर नमाज पढ्न आग्रह गरेको छ। आयोगका अध्यक्ष समीम मिया अन्सारीले कोरोना भाइरसको जोखिम बढ्दै गएकाले घरमै बसेर ईदको नमाज अदा गर्न समेत आग्रह गर्नु भएको हो। रमजान महिनाको अन्त्यमा मनाइने प्रमुख पर्व ईद उल फित्रका दिन मस्जिदमा गई सामूहिक नमाज अदा गर्ने प्रचलन रहेको छ। रमजानको सुरुको दिन पनि कोरोना भाइरस संक्रमणको जोखिमलाई ख्याल गर्दै इस्लाम धर्मावलम्बीहरूले घरमै बसेर नमाज अदा गरेका थिए। आयोगका अध्यक्ष अन्सारीले देशभर रहेका इस्लाम धर्मावलम्बीहरूलाई ईदका दिन सबै नागरिकको सुरक्षाका लागि आफ्नो खुसी त्यागेर भए पनि घरमै बसेर नमाज पढ्न आग्रह गर्नुभएको हो। उहाँले ईदको नमाज पढेपछि छरछिमेकमा पुगी एक अर्कामा शुभकामना आदान प्रदान नगर्न समेत आग्रह गर्नुभयो। यस्तै अध्यक्ष अन्सारीले देशको कुनै पनि ठाउँमा आज अर्थात् शनिबारका दिन चन्द्रमा देखिए पनि आइतबार अर्थात् भोलि मात्रै ईद उल फित्र मनाउने नभए सोमबार मात्रै ईद उल फित्रको नमाज अदा गरिने जानकारी दिनुभएको छ। इस्लाम धर्मावलम्बीहरूको रमजान महिनामा दिनभर निराहार व्रत अर्थात् रोजा उपवास बसेर नमाज अदा गर्ने गर्दछन्। रमजानको अन्तिम दिन ईद उल फित्र नमाज अदा गरेपछि 1 महिना लामो उपवास तोडिनेछ। आइतबार रमजान महिनाको अन्तिम 30औं दिन रहेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण न्यूनीकरणका लागि सरकारले जारी गरेको लकडाउनको आज 61 दिन पुगेको छ।
गत चैत्र 11 गतेबाट जारी गरिएको लकडाउन पटक पटक समय थप गर्दै जेठ 20 गतेसम्म पुर्याइएको छ। यस्तै लकडाउनपछि अत्यावश्यक सेवाका सवारी र पास वाहक सवारी सञ्चालनमा रहे पनि भित्री सडकहरू सुनसान जस्तै देखिएका छन्। अत्यावश्यक सवारीहरू भित्री सडकमा पनि गुडेका छन्, तर न्यून मात्रामा। चोकचोकमा ट्राफिक प्रहरीले चेक जाँच कडाई गरेको छ। उपत्यकाभित्रको भित्री क्षेत्रमा रहेका प्राय सटरहरू बन्द रहेका छन्। बिहान र बेलुकीमा निश्चित समयमा मात्रै खाद्यान्न र तरकारी पसलहरू सञ्चालनमा रहे पनि दिउँसोको समयमा भने पूर्ण रूपमा बन्द रहेका छन्। पछिल्लो समय सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि सरकारले उपत्यकामा कडाई गरेको छ। पास वितरणमा कडाई गर्नुका साथै उपत्यका छिर्ने सवारी साधन तथा व्यक्तिहरूको चेक जाँचमा पनि कडाई गरिएको छ। उपत्यकामा पनि सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि सतर्कता बढाउन सरकारले सम्पूर्णमा आग्रह गरेको छ। सरकारले गत चैत 11 गते पहिलो पटक एक साताका लागि लकडाउन घोषणा गरेको थियो। त्यसपछि एक साता समय थप गर्दै चैत 25 गतेसम्म लकडाउन गर्यो। त्यसपछि तेस्रो पटक मिति थप्दै वैशाख 3 गतेसम्मलाई लम्बिएको लकडाउनलाई चौथो पटक 12 दिन थपेर वैशाख 15 गतेसम्म पुर्याएको थियो। त्यसपछि पुनः 10 दिनका लागि लकडाउन थप भएर वैशाख 25 सम्म पुग्यो र सरकारले छैटौं पटक अर्थात् जेठ 5 गतेसम्म लकडाउनको अवधि थपेको थियो। चैत्रबाट सुरु भएको लकडाउन संक्रमणको दर बढ्दै गएपछि सरकारले जेठ 20 गतेसम्मलाई पुनः लकडाउनको अवधि थप गरेर लकडाउनको समय 20 गतेसम्म पुर्याएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लिम्पियाधुरा क्षेत्र समावेश गरिएको नेपालको अध्यावधिक नक्सा हस्तान्तरण गर्नुभएको छ। शनिबार अर्थात् आज बिहान अध्यक्ष प्रचण्ड निवास खुमलटारमा पुगेर नेपालको राजनीतिक नक्सा, प्रशासनिक नक्सालाई अध्यक्ष प्रचण्डलाई प्रदान गर्नुभएको हो। नक्सा हस्तान्तरणका क्रममा अध्यक्ष प्रचण्डले नक्सा तयार पार्न खट्ने मन्त्रीहरूसहित मन्त्रालयका सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। मन्त्री अर्यालले आफूहरू नक्सा प्रकाशनको तयारी अवस्थामा नै रहेको र त्यसका लागि पार्टी र सरकारको निर्देशनको पर्खाइमा रहेको पनि स्पष्ट पार्नु भएको छ। थरुहट थारुवान राष्ट्रिय मोर्चा केन्द्रीय संयोजन समितिले संविधान संशोधनको विषयमा आफूहरूको ध्यानाकर्षण भएको जनाएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानीको भौगोलिक क्षेत्र समेटेर जारी गरिएको नेपालको नयाँ नक्सालाई संविधानमा संशोधन गर्न लागि बेलामा पनि आफूहरूले माग गरेको कुरा नसमेटेको भन्दै ध्यानाकर्षण भएको जानकारी दिएको छ। यस्तै राजनीतिक तथा प्रशासनिक नक्सा अनुरूप नेपालको संविधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूचित 3 नेपालको निशान छापलाई संशोधन गर्न बनेको विधेयकको मोर्चाले विरोध गरेको हो। सो धारा सँगै सम्बन्धित पहिचान सहितको अधिकार सम्पन्न प्रदेश स्थापना गर्न मोर्चाले उठाएको 14 बुँदे माग एवं थरुहट आन्दोलनकर्मी, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, महिला आदि पहिचान पक्षधरहरूसँग नेपाल सरकारले पटक पटक गरेको सहमति सम्झौता दोस्रो पटक संविधान संशोधन गर्न लाग्दा समेत सम्बोधन नगरेको भन्दै मोर्चाले विरोध गरेको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर विज्ञापनमा जानु पूर्व त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। Yes, Yamaha. नेपालमा कोरोना संक्रमण दर निरन्तर बढ्दै संक्रमितको संख्या 584 जना पुग्यो। मुस्लिम समुदायको प्रमुख चाड ईद पर्वको रमजान व्रत सकिँदै घरमै बसी नमाज पढेर पर्व मनाउन मुस्लिम आयोगको आग्रह। पाकिस्तान विमान दुर्घटनामा 2 जनाको जीवितै उद्धार। दुर्घटनाको खास कारण पत्ता लाग्न ब्ल्याक बक्स फेला पार्नुपर्ने। र सर्वाधिक गोलकर्ता फ्रान्सेली खेलाडी बेन्जेमाले रोनाल्डो र मेस्सीलाई पछ्याउँदै।
विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्, पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको। मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति साबुन ओख। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर अस्पतालले परीक्षण नगरी कोरोना रिपोर्ट नेगेटिभ आएको जानकारी दिएको छ। चितवनमा आज बिहान पुष्टि भएका 52 वर्षीय कोरोना संक्रमित पुरुषको बिहिबार परीक्षण नै नगरी भरतपुर अस्पतालले नेगेटिभ आएको जानकारी गराएको हो। भरतपुर महानगरपालिका वडा नम्बर 6 केशरबागका 52 वर्षीय पुरुषको बिहिबार कोरोना परीक्षण भएको थिएन। उनका बुवा र आमाको मात्र परीक्षण भएको हो। भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालाको स्रोतले भन्यो, उहाँको स्वाब पोखिएर आएकाले हामीले परीक्षण गरेका थिएनौँ। स्वाब पोखिएर आएपछि भरतपुर अस्पतालका सूचना अधिकारीलाई तत्कालै जानकारी गराएको स्रोतले बताएको छ। बिहिबार परीक्षण गरिएको लिस्टमा यी पुरुषको नाम समेत नभएको प्राविधिकहरूको दाबी रहेको छ। भरतपुर अस्पतालले शुक्रबार उनको रिपोर्ट नेगेटिभ आएको जानकारी दिएको थियो। यसगरी परीक्षण नै नगरी गलत सूचना सार्वजनिक गर्दा आफूहरूको दक्षतामाथि समेत अस्पतालले खेलवाड गरेको उनीहरूको दाबी रहेको छ। हामीहरूमा कम्तीमा पनि 5 वर्ष काम गरेको अनुभव छ, हामीसँग डिग्रीको सर्टिफिकेट छ। प्राविधिकहरूले एउटै स्वरमा भने अहिले गलत सूचना सार्वजनिक गरेर दैनिक 18 घण्टासम्म काम गर्ने हामी प्राविधिकहरूको मनोबल गिरेको छ। भरतपुर अस्पतालले विज्ञप्ति निकालेर आफ्नो कमजोरी सच्याउन समेत उनीहरूले माग गरेका छन्। भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा 5 जना मेडिकल टेक्नोलोजिस्ट र 2 जना माइक्रोबायोलोजिस्ट तथा 1 जना प्राविधिक रहेका छन्। भरतपुर अस्पतालले एक सूचना सार्वजनिक गर्दै बिहिबार पठाइएको स्वाबमा नेगेटिभ आएपछि पुनः परीक्षण गरिएको दाबी गरेको छ। शुक्रबार परीक्षण गर्दा उनको पोजिटिभ रिपोर्ट आएको थियो। आज संक्रमित पुरुष हिजो अर्थात् शुक्रबार पुष्टि भएका 74 वर्षीय पुरुष र 73 वर्षीय महिलाका जेठो छोरा रहेका छन्। तिनै जेठा छोरा सहित 3 जना गत जेठ 3 गते भारतको दिल्ली स्थित राजीव गान्धी अस्पतालबाट फर्किएका थिए। तर भरतपुर अस्पतालले बाहिर नेगेटिभ आएको सूचना जारी गरे पनि उनलाई आइसोलेसनमा नै भर्ना गरिएको थियो। प्रभात दिदीबहिनी बचत तथा ऋण सहकारी संस्थाले 3 महिनासम्म आफ्ना सदस्यहरूसँग जरिवाना नलिने भएको छ। लकडाउनपछि 3 महिनासम्म ब्याजमा छुट दिने र भाका नागेको ऋणमा जरिवाना नलाग्ने निर्णय गरेको सहकारीले आज जानकारी दिएको छ। हरेक व्यवसाय ठप्प भएको अवस्थामा लकडाउनभरि नेपाल सरकार, जिल्ला प्रशासन र जिल्ला सहकारीले छुट दिन निर्देशन दिएसँगै त्यसको पालना गर्दै सहकारीको तर्फबाट पनि छुटको व्यवस्था गरिएको प्रभात कोषका अध्यक्ष विमला नेउपानेले जानकारी दिनुभएको छ। उहाँले लकडाउनको समयभर नेपाल सरकारबाट प्राप्त निर्देशन अनुसार भाका नागेको ऋणमा 12% र ब्याज दरमा भने ऋणको प्रकार अनुसार छुट दिइने बताउनु भएको छ। यस्तै अध्यक्ष नेउपाने गेवालीले समेत लकडाउनको अवस्थामा ऋण लिनेको संख्यामा पनि कमी आएको र बचत फिर्ता लिने सदस्यको संख्या बढेको जानकारी गराउनु भएको छ। उहाँले 4800 सदस्य भएको सो सहकारी भरतपुर महानगरपालिका वडा नम्बर 12 पारिजात टोलमा रहेको जानकारी दिनुभएको छ। प्रभात दिदीबहिनी साकोसाले अहिले 3 जना कर्मचारी परिचालन गरी सहकारी सञ्चालन गरिरहेको छ। भरतपुर महानगरपालिकाका सबै वडामा कोरोना भाइरसको जोखिम हुन नदिन धमाधम क्वारेन्टिन स्थापना भइरहेका छन्। अधिकांश वडामा क्वारेन्टिन स्थापना भइसकेका छन् भने केहीमा निर्माणको अन्तिम चरणमा रहेका छन्।
सबै वडामा न्यूनतम 10 शय्याको क्वारेन्टिन स्थापना गरिएको भरतपुर महानगरपालिकाका प्रवक्ता अरुण पीडित भण्डारीले जानकारी दिनुभएको छ। उहाँले महानगरपालिकाको निर्देशन अनुसार 20 भन्दा बढी वडामा क्वारेन्टिन स्थापना भइसकेको बताउनु भएको छ। उहाँले परिवार नभएकाहरूको हकमा भने सबै व्यवस्था महानगरले गर्ने बताउनु भयो। विशेष गरेर भारतबाट आएकाहरूलाई अनिवार्य क्वारेन्टिनमा बस्नुपर्ने व्यवस्था गरिएको जानकारी दिनुभएको छ। महानगरमा पहिलो चरणमा 290 शय्याको क्वारेन्टिन निर्माण हुने र आवश्यकताका आधारमा बढाउँदै लैजाने उहाँले बताउनु भएको छ। उहाँका अनुसार संक्रमितहरू यदि भेटिएमा र आइसोलेसनमा बस्नुपर्नेहरूलाई क्वारेन्टिनको व्यवस्था महानगरले गरे पनि खानाको व्यवस्था आफैले गर्नुपर्ने पनि बताइएको छ। यसैबीच वडा नम्बर 6 को स्थित केशरबागका 2 जनामा कोरोना संक्रमण पुष्टि भएपछि महानगरपालिकाले थप सतर्कता अपनाएको पनि बताइएको छ। यस्तै आफ्नै स्थानीय तहमा संक्रमितको संख्या देखिसकेपछि थप नगरवासीमा संक्रमण देखिन नदिन महानगरले शुक्रबारदेखि नै थप सतर्कता अपनाउँदै लकडाउन अवधिभर घरभित्रै बसिदिन महानगरले महानगरवासीहरूलाई आग्रह गरेको प्रवक्ता अरुण पीडित भण्डारीले बताउनु भएको छ। संक्रमणको जोखिम झन बढ्दै गएकाले सबैले धैर्यताका साथ घरभित्रै बसेर सहयोग गरिदिन पनि महानगरले सूचना जारी गरेको छ। पसल तथा व्यवसाय गर्नेहरूले पनि स्थानीय प्रशासनले तोकेको निश्चित समयसम्म मात्रै सञ्चालन गर्न महानगर प्रमुख रेणु दाहालले आग्रह गर्नुभएको छ। शुक्रबार थप 2 जनामा कोरोना संक्रमण देखिएपछि चितवनमा मात्रै कोरोना संक्रमितको संख्या 5 जना पुगेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। कर्मचारी सञ्चय कोषले कोरोना भाइरसका कारण सरकारले लागू गरेको लकडाउनसँगै बन्द रहेका कोषका सेवामध्ये हाललाई विशेष सापटी सेवा अनलाइन मार्फत लिन सकिने गरी सञ्चालन गर्ने भएको छ। कोभिड-19 का कारण गत चैते 11 गतेदेखि सरकारले लकडाउन लागू गरेसँगै कोषका सेवा बन्द गरिएसँगै र बन्द गरिँदै आए पनि आइतबारदेखि अनलाइन मार्फत विशेष सापटी सेवा सञ्चालन गर्ने तयारी गरिएको कोषले आज विज्ञप्ति मार्फत जानकारी दिएको छ। लकडाउनका कारण यातायात र हिँडुलमा भएको असहज अवस्थालाई मध्यनजर गर्दै घर तथा कार्यालयमै बसेर सरल, सहज र प्रभावकारी रूपमा सेवा उपलब्ध गराउने उद्देश्य अनुरूप अनलाइन विशेष सापटी सेवा सुरु गरिएको बताइएको छ। हाललाई यो सेवा विशेष सापटी लिन योग्यता पुगेका र KYC अपडेट गरेका सञ्चयकर्ताले प्राप्त गर्न सक्नेछन्। त्यसका लागि सञ्चयकर्ताले कोषको वेबसाइटमा गई प्राप्त निर्देशन अनुसार अनलाइन फारम भरी यो सोसँगै विशेष सापटीको आवेदन फारम भरी स्क्यान कपी अपलोड गरेर पठाउनु पर्ने हुन्छ। कोषले सो आवेदन फारमलाई रुजु गर्छ र सो गरिसकेपछि सम्बन्धित सञ्चयकर्ताको बैंक खातामै रकम जम्मा गरिदिनेछ। कोषले कोभिड-19 का कारण हाल बन्द रहेका अन्य सेवा समेत क्रमशः सञ्चालनको तयारी समेत पूरा गरेको जानकारी दिएको छ। लकडाउन खुकुलो हुने बित्तिकै कोषका कार्यालय मार्फत सुरक्षित रूपका कोषका समेत अन्य सेवा प्रवाहहरू समेत हुने गरी तयारी गरिएको पनि कोषले विज्ञप्ति मार्फत जानकारी गराएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको कराची शहरमा शुक्रबार भएको विमान दुर्घटनाका जीवित एक व्यक्तिले दुर्घटना लगत्तै आफू होसमा आउँदा वरिपरि आगो बाहेक केही नदेखेको बताएका छन्। मृत्युको मुखबाट भाग्यवश बचेका उनले त्रासदीपूर्ण सो अग्नि परीक्षाको वर्णन गर्दै भने मैले कोलाहल, रुवाबसी र चिच्याहाट मात्र सुने। पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको एयरबस A320 विमान शुक्रबार कराची विमानस्थल नजिक आवासीय क्षेत्रमा खस्दा बाँचेका 2 मध्ये एक यात्री मोहम्मद जुबैरले भने विमानले एक पटक अवतरणको कोसिस गरेको थियो तर त्यसको 10 र 15 मिनेटमै दुर्घटना भइहाल्यो। अस्पतालमा उपचाररत जुबैरले भने विमान दुर्घटना होला भन्ने कसैलाई पनि पत्तो थिएन। विमानलाई सहज ढङ्गले उडाइरहेका थिए। दुर्घटना लगत्तै बेहोस भएका उनमा जब होस आयो त्यहाँ उनले चारै दिशामा कोलाहल र चिच्याहाट मात्र सुनेको बताए। उनले भने मैले सबैतिर चिच्याहाट मात्र सुने। बच्चा र वयस्क सबैको चित्कार। मैले जताततै आगोका लपका मात्रै देखेँ। कहीँ कतै कुनै मानिस देखिन। सुने त मात्र उनीहरूको रुवाबासी र चित्कार। दर्दनाक र अनौठो क्षणको वर्णन गर्दै उनले भने मैले आफ्नो कम्मर पेटी खुले। अलिकति उज्यालो देखेर प्रकाश आइरहेको दिशातर्फ गएँ। सुरक्षित हुनका लागि म 10 फिट जतिको गहिरो ठाउँमा फाल हाने। आश्चर्यको घटना चाहिँ 97 जना यात्री जलेर मृत्यु हुँदा पनि जुबैरमा सामान्य चोट मात्रै देखिएको छ। जीवित अर्का यात्री भने बैंक अफ पन्जाबका अध्यक्ष जाफर मसुद रहेको प्रान्तीय सरकारका प्रवक्ताले जानकारी दिएका छन्। दुवैजना विमानको अगाडि बसेका थिए। घटनामा एक टिभी पत्रकार पनि परेका छन्।
दुर्घटनामा 97 जनाको मृत्यु भएको थियो भने 2 जनाको जीवितै उद्धार गरिएको थियो। दुर्घटनाको कारण अझै पनि पत्ता लाग्न नसकेकोमा सो घटनामा पाइलटले अवतरणको प्रयास गर्दा प्राविधिक खराबी आएको कन्ट्रोल टावरलाई बताएका थिए। अर्को संवादमा आपतकालीन अवतरणका लागि प्रयोग गरिने मेयड शब्द प्रयोग गरिएको थियो। पाकिस्तानी समाचारहरूमा आएको एयर ट्राफिक कन्ट्रोल र पाइलट बीच भएको कुराकानी अनुसार पाइलटले विमानको इन्जिनले काम नगरेको बताएका थिए। एयर ट्राफिक कन्ट्रोलरले भने के तिमी बेली ल्यान्डिङ गर्न चाहन्छौ भनेर सोध्दै गरेका थिए। पाइलटले त्यही बेलामा मेअडे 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 भन्ने शब्द दिएको समेत सो अडियोमा सुनिन्छ। कोरोना भाइरसका कारण रोकिएको विमान सेवा सरकारले देशभित्र उडान अनुमति दिएको लगत्तै अर्को दिन यो दुर्घटना भएको थियो। विमानस्थलबाटै एकदमै नजिकको कोलोनीमा पुग्दा दुर्घटना भएको सीसीटीभी दृश्यमा देखिएको छ। दुर्घटनाको खास कारण पत्ता लाग्न ब्ल्याक बक्स फेला पार्नुपर्ने बताइएको छ। कालिका समाचारमा अब खेल समाचार। युरोपेली च्याम्पियन्स लिग अन्तर्गत धेरै पटक गोलमा आबद्ध हुने कीर्तिमानमा रियल म्याड्रिडका फ्रान्सेली फरवार्ड करिम बेन्जेमा क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सी भन्दा मात्र पछाडि रहेका छन्। बेन्जेमा च्याम्पियन्स लिगमा हालसम्म 64 गोल र 27 असिस्ट दिँदै कुल 91 पटक गोलमा आबद्ध भएका छन्। उनलाई रियलका पूर्व कप्तान राउल गोन्जालेजले 87 र जर्मन क्लब बायर्न म्युनिकका रोबर्ट लेवान्डोस्कीले 79 गोलमा आबद्ध हुँदै पछ्याइरहेका छन्। समग्रमा बेन्जेमा रोनाल्डो र मेस्सी भन्दा पछाडि तेस्रो स्थानमा छन्। हाल युभेन्टसका लागि खेलिरहेका क्रिस्टियानो रोनाल्डोले च्याम्पियन्स लिगमा आधिपत्य नै जमाएका छन्। म्यान्चेस्टर युनाइटेड र रियल म्याड्रिडका लागि गरेर कुल 5 पटक उपाधि जितेका उनले प्रतियोगितामा सबैभन्दा धेरै गोल गरेका हुन्। उनले 129 गोल र 40 असिस्ट सहित कुल 169 गोलमा आबद्ध भएका छन्। क्याटलान क्लब बार्सिलोनाका लियोनल मेस्सी यस सूचीको दोस्रो स्थानमा छन्। मेस्सीले 114 गोल र 35 असिस्ट प्रदान गर्ने क्रममा 149 गोलमा सिधै आबद्ध भएका छन्। च्याम्पियन्स लिगमा अझै पनि दुवै रोनाल्डो र मेस्सीको क्लबको खेल भने बाँकी रहेको छ। युएफको अगस्त 7 तारिकदेखि खेल सुचारू गर्ने तयारी गरिरहेको पनि बुझिएको छ। बेन्जेमा प्रतियोगितामा सर्वाधिक गोल गर्ने फ्रान्सेली खेलाडी पनि हुन्। उनले दोस्रो स्थानमा रहेका फरवार्ड थिएरी हेनरीलाई 13 गोलले पछाडि पारेका छन्। बार्सिलोनाबाट खेल्दै च्याम्पियन्स लिग जितेका हेनरीले प्रतियोगितामा 51 गोल गरेका छन्। उनले त्यसअघि आर्सेनलका लागि समेत खेलेका थिए। बेन्जेमाले रियल म्याड्रिडका लागि च्याम्पियन्स लिगमा सर्वाधिक गोल गर्ने सूचीमा पनि तेस्रो स्थानमा रहेका छन्। उनले रियलका लागि 52 गोल गरेका छन्। सो सूचीमा क्रिस्टियानो रोनाल्डो 105 गोल सहित शीर्ष स्थानमा छन् भने पूर्व कप्तान राउल 66 गोल सहित दोस्रो स्थानमा रहेका छन्। बेन्जेमाले यसै सिजन अल्फ्रेडो डी स्टाफेनलाई समेत राखेको 49 गोलको कीर्तिमान तोडेका थिए। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, Want to Rule, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा कोरोना संक्रमण दर निरन्तर बढ्दै संक्रमितको संख्या 584 जना पुग्यो। मुस्लिम समुदायको प्रमुख चाड ईद पर्वको रमजान व्रत सकिँदै घरमै बसी नमाज पढेर पर्व मनाउन मुस्लिम आयोगको आग्रह। पाकिस्तान विमान दुर्घटनामा 2 जनाको जीवितै उद्धार। दुर्घटनाको खास कारण पत्ता लाग्न ब्ल्याक बक्स फेला पर्नुपर्ने। र सर्वाधिक गोलकर्ता फ्रान्सेली खेलाडी बेन्जेमाले रोनाल्डो र मेस्सीलाई पछ्याउँदै। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।